यो डेटा हेरे लाइक वान वाट इज ह्यापनिङ के ग्लोबली जस्ट सी के कति धेरै प्रब्लम्सहरू छ ग्लोबली ओसियनको टेम्परेचरहरू बढिरहेछ 700 मिलियन पिपल्स आर हङ्ग्री अनि 700 पिपल मिलियन 60 मिलियन एलोन इन 5 इयर्स के गाइज 5 इयर्स के यो 5 वर्ष भने 60 मिलियन पिपल्स आर एडेड टु द हङ्ग्री ग्रुप के अनि जुन मिट प्रडक्सन हुन्छ नि मिट प्रडक्सनले हाम्रो ग्रिन हाउस इमिसनमा चाहिँ जो ट्रान्सपोर्टेसन भन्दा बढी ग्रिन हाउस इमिसन मिट प्रडक्सनमा हुन्छ क्या वी थिङ्किङ लाइक हाम्रो यो एरोप्लेन्समा यो कारमा जति ग्रिन हाउस ग्यास इमिट हुन्छ नि एक्चुअली नो गाइज यु आर रङ कि यो मिट प्रडक्सनमा नि त्योभन्दा बढी ग्रिन हाउस इमिसन हुन्छ क्या एन्ड अर्को फ्याक्ट छ कि एग्रिकल्चरले नि हाम्रो 20% ग्रिन हाउस इमिसनको कज छ कि एग्रिकल्चर एलोन के 20% ग्रीन हाउस ग्यास इमिसन के जस्ट सी द नंबर के डेटा के अनि 1 kg अफ मिटलाई प्रड्युस गर्न नि हुन्छ नि त्यो सप्लाई म्यानुफ्याक्चरदेखि लिएर लास्टको जुन स्टेज हुन्छ नि जुन कन्ज्युमरको घरसम्म पुग्छ 15,000 लिटर्स वाटर युज हुन्छ कि 15,000 गाइज के 1 kg अफ मिटमा के द मिट तिम्रो जुन किन्छ नि घरमा लाइक 1 kg मटन चिकन त्यसमा 15,000 लिटर वाटर युज भइरहेछ के and do you guys think your small problems are actually this is not a small problem okay guys it is global problem okay and actually so that's why we are focused on this thing right so like so impact of मैले त भनिसके ग्लोबली के भइरहेछ भने त्यसो त्यो ग्लोबली हुन्छ नि एक्चुअली जुन सबै जुन देख्यो नि त्यो सबै कारण फुडले भइरहेछ के सो त्यो फुडले गर्दा एक्चुअली के हुन्छ हाम्रो डाइटमा इम्प्याक्ट क्रिएट हुन्छ फुडले गर्दा हाम्रो क्लाइमेट चेन्ज भइरहेछ मिटको इन्डस्ट्रीहरूले गर्दा वेलिङहरू जस्तो हुन्छ कति धेरै वाटर युज भइरहेछ हाम्रो मेरिन लाइफ डिस्ट्रोय भइरहेछ अल्टिमेटली हाम्रो बायोडाइभर्सिटी के हाम्रो जुन चाहिँ एग्रिकल्चरको लागि वी आर डिस्ट्रोइङ ल्यान्ड्स के जङ्गल्सहरू काट्ने त्यसपछि त्यसले गर्दा यु नो लाइक जस्ट सी के जस्ट हामीले हुन्छ नि राति भात खान अगाडि दाल अर समथिङ भन न मोमोज अर समथिङ एक्चुअली त्यो प्लेटमा आउन अगाडि नै एक्चुअली द्याट थिङ हेज क्रिएटेड सो मच ब्याड इम्प्याक्ट इन द सोसाइटी के त्यति धेरै इम्प्याक्ट क्रिएट भइरहेछ क्या सो एज सेड कि जति धेरै ठुलो प्रब्लम हुन्छ त्यति नै अपर्च्युनिटिजहरू हुन्छ होइन अनि लाइक जति धेरै प्रब्लम्स त्यति धेरै नै अपर्च्युनिटिजहरू हुन्छ है सो गाइज दिस इज द बेस्ट टाइम दिस इज द बेस्ट भनौँ न लाइक थीम छ कि यु गाइज क्यान सल्भ के बिकज यो इट्स अ ग्लोबल प्रब्लम है गाइज अनि एग्रिकल्चरको कुरा गरेँ मैले भने नि एग्रिकल्चर एलोन एकाउन्ट्स फर द 1/3 अफ द इकोनोमिक आउटपुट यु गाइज माइट थिङ्क यो आइटी इन्डस्ट्री छ नि आइटी इन्डस्ट्रीले इकोनोमिक भ्यालु एड गर्छ अरू यो लग्जरी इन्डस्ट्रीले यो स्पेस इन्डस्ट्रीले होइन गाइज यु आर रङ के एग्रिकल्चरले एलोन नि 1/3 अफ द इकोनोमिक आउटपुटमा कन्ट्रिब्युट गर्छ के ग्लोबली के 1/3 के अनि यो फुड सर्भिसको जुन छ नि जुन मार्केट छ नि इट इज एक्सपेक्टेड टु रिच $4.2 trillion by 2014 के मार्केट हेरे गाइस इट इज नॉट जस्ट $billion मार्केट के इट इज $1 trillion मार्केट के $1 trillion के एंड येट द इंडस्ट्री इज फेलिंग अस के सो यसो हैन हाम्रो बायोडाइभर्सिटी हाम्रो मेरिन लाइफ हाम्रो डाइट्सहरु हाम्रो everything is broken guys so we are here to solve this problem so this is the chance okay? The time is now okay? You guys need to act you guys need to you know like solve those problems right so like म अर्को स्टार्ट गर्छु हैन सो हाउ इज फुड इन्डस्ट्री मैले फेलको त कुरा गरेँ तर कसरी फेल भइरहेछ हैन त्यो पनि म पुरा एक्सप्लेन गरिदिन्छु हल्का डिटेलमा सो यु क्यान यु गाइज टेल मी लाइक वेयर वाज फुड स्टार्टेड हैन पास्टमा गयो भने ह्युमन इभोल्युसनको कुरा गऱ्यो नि फुड वाज जस्ट फर सर्भाइभल के हुन्छ नि हामीले न्युट्रिएन्ट्सको लागि मात्रै युज हुन्थ्यो हैन फर जस्ट इट वाज अ थिङ फर सर्भाइभल बट अहिले हेर के त्यति बेला के थियो भनेपछि नि लाइक जुन स्याल्टी कुराहरू हुन्थ्यो नि स्वीट कुराहरू हुन्थ्यो नि एक्चुअली हाम्रो एन्सेस्टर्सहरूले फाइट गर्नुहुन्थ्यो कि फर द्याट फुड के एक्चुअली बट अहिलेको टाइम हेर हामीलाई के किन्नु छ नि लाइक पिरो खानु पर्ने छ कि लाइक अमिलो खानु पर्ने छ एभ्रिथिङ यु क्यान जस्ट अर्डर यु क्यान बाई अन्त सो बट एक्चुली लट्स अफ प्रोसेसहरू इन्भल्भ हुन्छ है सो यु क्यान थिङ्क लाइक सिक है त्यो इभोल्युसनबाट नै हाम्रो त्यस्तो आइसकेको छ कि लाइक टेस्टहरू हुन्छ स्वीट खाने बानी स्याल्टी खाने बानी जुन अहिले भइसकेको छ नि हामीलाई लाइक मिठो खाना पनि मिठो लाग्दैन कि एकदम हुन्छ नि वी आर नेभर सेटिस्फाइड कि अर्को ट्राई गरौँ यो खाम सो एक्चुली द्याट इज सिस्टम त्यो करप्ट भइसकेको छ कि अनि अर्को कुरा गऱ्यो भने आउटसोर्सिङ द जसरी फर इक्जाम्पल मैले भने लाइक इन द पास्ट के हुन्थ्यो लाइक
मेनली मेल्स है, मेल्सहरूले हन्ट गर्न जानुहुन्थ्यो जङ्गलहरूमा, दे युज टु डु एग्रिकल्चर है। अनि उहाँहरूले आइसकेपछि हाम्रो मम्मीहरूले भनौँ फिमेल्स युज टु कुक है, फिमेल कुक गरिसकेपछि दे युज टु फिड चिल्ड्रेन होइन। बट अहिले के छ, क्यान एनी वान टेल मी, जुन हामीले अहिले जुन कसैले चिप्स खाएर दे आर ड्रिङ्किङ टी, एनी वान क्यान टेल मी कसले त्यो प्रड्युस गरेको छ? क्यान यु गाइस टेल मी एनी वान? एक्चुअली नो वान नोज, क्यान एभ्री वान इज लाइक हु केयर्स के होइन, के भयो खानासित त मतलब छैन, वाट के म्याटर गर्छ एक्चुअली। बट गाइज यु नो त्यो टाइममा के थियो भनेपछि लाइक हाम्रो सर्भाइभलको कुरा थियो कि हामीलाई हेल्दी कुरा खुवाइन्थ्यो कि लाइक आवर प्यारेन्ट्स युज टु फिड अस होइन द्याट टाइम, कि वी क्यान ग्रो हेल्दी, वी क्यान एक्चुली सर्भाइभ इन दिस वर्ल्ड। बट हाउ क्यान यु गाइज ट्रस्ट अ थर्ड पर्सन इन द चेन, के त्यसले कस्तो कुरा दिइरहेको छ, के एडिटिभ्सहरू एड छ, or how they are processing those things, धेरै कुराहरू मिडियामा हेरिरहेको हुन्छ। लाइक हुन्छ नि कहिलेकाहीँ केमिकल्सहरू हुन्छ, कहिलेकाहीँ डिके फुड्सहरू हुन्छ। एक्चुली यो मेथड छ नि लाइक सप्लाई चेन नै ब्रोकन छ, वी डोन्ट नो द थिङ्स के भइरहेछ भनेपछि। अनि अर्को थर्ड पोइन्ट के छ भने चाहिँ प्रफिट ओन्ली फुड इन्डस्ट्री भइसकेको छ कि यो गाइड माइज चाहिँ होइन कि लाइक जति पनि यसले फुड छ नि, म कुनै ब्रान्डको त म नेम लिन सक्दिनँ होइन। बट क्यान यु गाइज टेल मी एउटा कुनै पनि ब्रान्ड होइन, फुड ब्रान्ड द्याट यु गाइज ट्रस्ट 100% कि त्यसले मलाई हेल्दी कुरा दिइरहेछ एन्ड आई क्यान सर्भाइभ अन द्याट थिङ है? एनी वान? Actually, I am not able to see the chat. Say Supriya, so please tell it. फ्यामिली ब्रान्ड भनेर भन्नुभएको छ एकजनाले, इमली बम भन्नुभएको छ। आई थिङ्क दे आर इन्जोइङ द सेसन। अनि या मेडिकल सप भन्नुभएको छ एकजनाले चाहिँ 100% भनेर। एक्ज्याक्टली एउटा म कुरा भन्छु लाइक गाइज एक्चुअली जति पनि प्योर हुन्छ नि, हाइजेनिक हुन्छ नि, एक्चुअली त्यो बोतल टर्न गर्नु पछाडि त्यहाँ एडिटिभ्सहरू हुन्छ क्या। हाउ क्यान यु गाइज ट्रस्ट कसरी त्यो रिफाइन भएको छ, कसरी प्रोसेसिङ भएको छ, एन्ड हुनसक्छ नि द्याट इज केमिकली प्रोसेस्ड एज वेल के। अनि यु नो लाइक अहिलेको जुन फुड चेन्सहरू छ नि, फुड कर्पोरेसन्सहरू छ नि, एक्चुअली दे आर ओन्ली प्रफिट ओरिएन्टेड के, प्रफिट बेस्ड के, दे आर एक्चुअली ओन्ली मेकिङ मनी के, एन्ड दे आर मेकिङ यु फुल के गाइज के, दे आर मेकिङ यु फुल के, दे आर नट फिडिङ यु, दे आर एक्चुअली ग्रोइङ देयर कम्पनी के। So like you know like food industry is failing humanity globally के actually food was not supposed to be you know हुन्छ नि यस्तो के भनौँ यस्तो बिजनेस नहुनु पर्ने, इट सुड बी लाइक मोर सस्टेनेबल मोर गुड थिङमा हुनुपर्ने, बट लाइक अनफर्चुनेटली त्यस्तो छैन है। सो लाइक मैले त ग्लोबली के भइरहेछ भनिसकेँ। देन फुडको इम्प्याक्टहरू लाइक बायोडाइभर्सिटीमा, मेरिन लाइफ, देन कति धेरै अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी छ होइन, $1 ट्रिलियन मार्केट छ, 1/3 अफ द इकोनोमी हाम्रो एलोन फुडले नै जेनेरेट गरिरहेछ। अनि कसरी हाम्रो फुड इन्डस्ट्रीले हामीलाई यु नो द्याट फेलिङ अस के, फेलिङ ह्युम्यानिटी है। सो मैले यति धेरै कुरा त भने, बट यु नो यो सेसन विल बी लाइक युजलेस के यदि मैले त्यो प्रब्लम कसरी सल्भ गर्ने, सरी यदि त्यो मैले सिकाउन सक्न भने लाइक इट विल बी युजलेस है। सो लेट मी टेल यु वान थिङ गाइज, जहिले पनि प्रब्लम सल्भ गर्न अगाडि यु गाइज निड टु अन्डरस्ट्यान्ड द सिस्टम के, सिस्टम कसरी रन हुन्छ, सिस्टममा कहाँ फल्ट छ, कुन ठाउँमा हुन्छ नि लाइक एड हुनसक्छ, त्यो कुराहरू सबै कुरा आई एम गोइङ टु एक्सप्लेन इन दिस स्लाइड है। सो यो फुड सप्लाई चेन छ है। सो फुड सप्लाई चेनमा चाहिँ फर्स्टमा चाहिँ ग्रोइङबाट स्टार्ट हुन्छ नि, लाइक एक्वाकल्चर अर क्लासिकल फार्म्स, देन त्यसपछि डिस्ट्रिब्युटिङतिर हुन्छ, डिस्ट्रिब्युटिङ पछि प्रोसेसिङ हुन्छ है, प्रोसेसिङ पछि स्टोरिङ हुन्छ, अर सिधै डिस्ट्रिब्युटिङ पछि स्टोरिङ पनि हुन्छ है, देन होलसेलिङ हुन्छ, देन कन्ज्युम्सन हुन्छ, देन आफ्टर डिपोजिङको कामहरू हुन्छ। यो चाहिँ सप्लाई चेन छ है हाम्रो। लाइक यु नो गाइज सपोज ग्रोइङमै हामीले हुन्छ नि एग्रिकल्चरको बेला नि हामीले केमिकल फर्टिलाइजर युज गऱ्यो भने, और हुन्छ नि मेरिन लाइफमा हामीले केमिकल्सहरू अरू सर्टेन कुनै पोइजनस कुराहरू इमिट गरिदियो, पुरै सप्लाई चेन नै ड्यामेज हुन्छ क्या। इट डोन्ट म्याटर कि यो थर्ड पर्सनमा प्रोसेसिङ गर्ने के गर्ने, तर हुन्छ नि इनिसियल पोइन्टमै त्यस्तो फल्ट आयो भने द्याट विल बी लाइक युजलेस के गाइज। डिस्ट्रिब्युसनको कुरा आयो, डिस्ट्रिब्युसनमा पनि केही अपर्च्युनिटिजहरू छ कि लाइक भनौँ न धेरै ठाउँमा चाहिँ डिस्ट्रिब्युसन प्रपर हुँदैन, सप्लाई चेन एकदम त्यो हुँदैन कि लाइक इफिसियन्ट हुँदैन कि सप्लाई चेन्सहरू। त्यो डिस्ट्रिब्युसन सप्लाई चेनलाई कसरी इफिसियन्ट बनाउन सकिन्छ, सपोज हुम्ला झुम्लादेखि स्याउर लिएर आयो भने त्यो सप्लाई चेनले गर्दा नपुग्न सकेको भने, सो वी गाइज क्यान एक्चुली सप्लाई चेनलाई वी क्यान मेक स्ट्रङ है। देन प्रोसेसिङको कुराहरू, प्रोसेसिङमा पनि डिफ्रेन्ट यु लाइक थिङ्सहरू एड हुन्छ, च्यालेन्जहरू त्यहाँ पनि। सपोज प्रोसेसिङको बेला
इन्जिनियर्सहरूले एन्ड फुड एक्सपर्ट्सहरूले दे एड केमिकल एडिटिभ फर स्टोरिङ भनेर सो वाइ नट कुनै यता पनि अपर्च्युनिटी छ कुनै यस्तो केमिकल खोज्ने अरू यस्तो समथिङ द्याट क्यान बी लाइक प्रोसेसिङ हुन्छ नि एकदम राम्रो क्वालिटीको प्रोसेसिङ चाहिँ स्टोरिङकै कुरा गऱ्यो भने हाम्रो अहिले पनि स्टोरिङको एकदम इफिसियन्ट छैन मेकानिजमहरू जस्तो फ्रेस फुडहरू अहिले पनि पाउन गाह्रो छ धेरै ठाउँहरूमा देन होलसेलिङको कुरा गऱ्यो भने लाइक लट्स अफ एजेन्ट्सहरू हुन्छ नि स्टोरिङ पछिको च्यानल कस्तो हुन्छ भनेपछि डिलर एजेन्सिज होलसेलर्सहरू हुन्छ त्यो सप्लाई चेन त्यहाँ पनि छ है त्यो चेनमा हुन्छ नि कस्ट एड हुँदै जान्छ कि बिस्तारै सो हाउ क्यान यु मेक द्याट इफिसियन्ट एज वेल के ल सबै कुरा सल्भ भयो है त लाइक 6 नम्बरमा छ नि कन्जम्सनमा सपोज एकदम फ्रेस फुड पनि आयो अर्ग्यानिक पनि आयो बट वाट इफ कन्ज्युमर्स नै छैन भने त्यो कुरा त यतिकै वेस्ट हुन्छ नि एन्ड यु गाइज नो बेटरली कति 1/3 वर्ल्डको फुड वेस्ट भइरहेछ के सो प्रब्लम इज हेयर अल्सो के गाइज अनि डिस्पोजिङको कुरा आयो अनि सो सेम थिङ लाइक कतिपय वेस्ट हुन्छ त्यो वेस्ट फुडलाई कसरी अझै हुन्छ नि रिसाइकल गर्न सकिन्छ कि अरू कसैलाई रेस्टुरेन्टको फुड्सहरूलाई फिड गर्न सकिन्छ कि सो दिस इज द सिस्टम के गाइज के युज गर्न सकिन्छ सर्वेलान्सहरू युज गर्न सकिन्छ फार्मिङको बेला अरू सेटेलाइट इमेजहरू युज गरेर ल्यान्ड्सहरू खाली छ कुन ठाउँमा कस्तो कुरा कल्टिभेट गर्न सकिन्छ लट्स अफ अपर्च्युनिटी इभन ग्रोइङ ठाउँमै छ क्या गाइज ग्रोइङमै छ क्या अनि त्यस्तो लाइक लट्स अफ थिङ्सहरू छ गाई चाहिँ जस्तै म एकैचोटि लाइक स्टोरिङको कुरा गऱ्यो भने लाइक ग्रोइङमा गयो भने भर्टिकल फार्मिङको कुराहरू पनि आउँछ भर्टिकल फार्मिङ क्यान बी अ गुड थिङ अप्सन है अनि डिस्ट्रिब्युसनको कुरा गऱ्यो भने डिस्ट्रिब्युसन जस्तो जुन ठाउँमा रोड्सहरू एक्सेसिबल छैन त्यहाँ ड्रोन्सहरू कसरी कनेक्ट गर्न सकिन्छ अरू एउटा सेन्ट्रलाइज र डिसेन्ट्रलाइज सिस्टम बनाउने कुन ठाउँमा कतिको डिमान्ड सपोज भनौँ न इस्टतिर एप्पलको डिमान्ड छ तर वेस्टतिर प्रडक्सन भइरहेको हुन्छ एउटा हामीले सेन्ट्रल सिस्टम पनि बनाउन सक्यो भने जुन सप्लाई चेनलाई स्ट्रङ बनाउन सकिन्छ सो द्याट हुन्छ नि एउटा गुड सप्लाई चेन क्रिएट हुन्छ र कुन ठाउँमा डिमान्ड छ र कता सप्लाई गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ क्या एक्चुली लट्स अफ थिङ्सहरू जस्तै प्रोसेसिङकै कुराहरू गऱ्यो भने मिट प्रोसेसिङलाई अझै इफिसियन्ट कसरी बनाउन सकिन्छ कि मेकानिकल डिभाइसेसहरूलाई कसरी मोर हुन्छ नि रिलायबल एन्ड स्ट्रङ बनाउन सकिन्छ एआई टुल्सहरू युज गर्न सकिन्छ आइओडी टुल्सहरू युज गर्न सकिन्छ स्टोरिङमा चाहिँ लट्स अफ अपर्च्युनिटीहरू छ सो अपर्च्युनिटी छ के गाइज के सो आई थिङ्क सप्लाई चेन क्लियर छ होइन सो सप्लाई चेन मैले क्लियर गरिसकेँ सो अझै सिम्पल बनाउनलाई आई एम गिभिङ यु सम ब्याजेस है त सो यो ब्याजहरूमा पनि फोकस गरेर प्रब्लमलाई सल्भ गर्न सकिन्छ होइन जस्तै कि फर्स्ट के छ एक्सेस है एक्सेस टु न्युट्रियस फुड भनेर चाहिँ मैले अघि नै स्लाइडमा भनेको थिएँ लास्ट स्लाइडमा होइन लाइक अहिले पनि प्लानेटमा पिपुल आर नट एबल टु इट न्युट्रियस फुड के गाइज के फुड भए पनि द्याट इज नट अफोर्डेबल के गाइज के अफोर्डेबल भए पनि त्यहाँ भनौँ लाइक अझै पनि इफिसियन्ट छैन कि स्लाइड सप्लाई चेनहरू के हाम्रो सो यो एउटा ब्याजेस छ यु गाइज क्यान फोकस है त्यसपछि अर्को छ हाम्रो मिनिङफुल वर्क भनेर सपोज नेपालकै कुरा गऱ्यो भने लाइक युथहरू अहिले नेपाल जस्तो एग्रिकल्चर कन्ट्री छोडेर खाडी मुलुकहरूतिर गएर हुन्छ फर लाइक वर्कको लागि के नेपाल इज एन एग्रिकल्चर कन्ट्री गाइज ह्युज पोटेन्सियल छ कि फर एग्रिकल्चर सो हाउ क्यान यु इन्गेज दोज युथ्स के जो एग्रिकल्चरलाई मोडर्न हुन्छ नि मोडर्नाइज कसरी गर्न सकिन्छ विथ द युज अफ द टेक्नोलोजिज हुन्छ कि कसरी इम्पावर गरेर हुन्छ कि पोलिसिजहरू बनाएर हुन्छ कि कुनै बिजनेस मोडल बनाएर हुन्छ कि वी गाइज निड टु क्रिएट मिनिङफुल वर्क के जस्ट हुन्छ नि एक्सेसेबल एउटा त डोमेन भनिन्छ कि लाइक कसरी एक्सेस गर्न सकिन्छ वर्क क्रिएट गर्न सकिन्छ कि लाइक लट्स अफ वर्क अपर्च्युनिटी जब अपर्च्युनिटिजहरू जस्तो अहिले पनि नेपालमा एउटा डेटाको अनुसारले 20 to 30% ल्यान्डहरू चाहिँ अनयुज छन् कि लाइक फर एकदम एग्रिकल्चरल ल्यान्ड्सहरू कि सो त्यो ल्यान्ड्सहरू लिजमा दिन सकिन्छ कि लाइक अरू कुनै प्लेटफर्म बनाउन सकिन्छ द्याट क्यान कनेक्ट द ल्यान्ड ओनर्सहरूलाई अनि द गाइज द्याट आर वेटिङ फर द अपर्च्युनिटी होइन सो द्याट उनीहरूको जब अपर्च्युनिटी पनि क्रिएट हुन्छ अर्निङ पनि हुन्छ सो लाइक लट्स अफ थिङ है अनि अर्को भनेको इन्भाइरोमेन्टको कुरा गऱ्यो भने गाइज अघि पनि मैले देखाएको थिएँ लाइक वेलिङ जस्तो छ नि वेलिङले लाइक कति धेरै लाइक मेरिनतिर कस्तो एकदम हाम्रो जुन बायोडाइभर्सिटी छ नि एक्चुली लाइक एकदम एक्सटिङ्सनको रेट नियरली वी आर देयर के एक्चुली के सो त्यो फुड सिस्टमलाई कसरी अझै स्ट्रङ बनाउन सकिन्छ होइन लाइक इन्भाइरोमेन्टलाई इम्प्याक्ट पनि नहोस् लाइक हामीले कुनै एक्वा कल्चर गरे पनि त्यो बायोडाइभर्सिटी त्यो कोस्टल एरियाको त्यो रिभरको अरू भनौँ न हामीले एग्रिकल्चर गरे पनि वाइ नट टु डु भर्टिकल फार्मिङ के लिमिटेड एरियामा कि किन जङ्गल काट्नु पर्यो
or why we need to harm the our environment के. So actually यो पनि एउटा डोमेन छ where you guys can focus on environment को पर्सपेक्टिभ बाट. Then भेराइटी को कुरा गरे भने like you guys can add new things के. जब सपोज एउटा मैले भेराइटी को बेस्ट एक्जाम्पल दियो भने सीविड भन्ने एउटा हुन्छ है. सो सीविड भने कस्तो छ, इट्स लाइक सीमा एउटा साग जस्तै थिङ छ है. अनि त्यसलाई नि द्याट क्यान बी युज एज अ फिड के. यु क्यान जस्ट कुक देम एन्ड इट देम. सो त्यस्तो डिफ्रेन्ट थिङ्स स्टिल नम्बर्स अफ थिङ्सहरू छ हाम्रो प्लान्टमा के जुन कन्जप्सनको लागि राम्रो एकदम दे आर भेरी गुड के. सो वी क्यान एड भेराइटी दोज थिङ्स है. अनि नेक्स्ट थिङ के छ भनेपछि यो म सल्युसन्सहरू भन्दैछु गाइज. यु गाइज क्यान फोकस अन दिस सल्युसन है, नत्र अरू पनि वाइल्ड कार्ड भनेर छ. आई विल टेलिङ यु दोज थिङ. अनि अर्को भनेको लोकल सोर्सिङ छ क्या. लोकल सोर्सिङ भनेको कस्तो छ, लाइक हामीले लोकली वाइ वी निड टु, जस्तो अहिले नै अस्ति मैले हेरेको थिएँ अस्ट्रिच भन्ने अस्ट्रिचको मिट चाहिँ एकदम पपुलर भइरहेको छ नेपालमा. देन ड्रागन फ्रुट्सहरू होइन. वाइ निड अस्ट्रिच मिट के गाइज के, वाइ निड ड्रागन फ्रुट के. हाम्रो अलरेडी वी आर रिच इन बायोडाइभर्सिटी, हाम्रो त्यति धेरै लट्स अफ भेजिटेबल्स फ्रुट्सहरू छ. हामीले त्यही लोकल कुराहरू युज गर्नुपर्छ कि, त्यही लोकल कुरा प्रमोट गर्नुपर्छ कि. वी निड टु प्रमोट आवर एग्रिकल्चर फार्मर्स के. वी निड टु सपोर्ट आवर कम्युनिटी के. सो त्यसरी पनि सोसाइटीलाई अगाडि बढाउन सकिन्छ के. सो एउटा यो एरिया भयो लाइक लोकल सोर्सिङ भनेर. अर्को छ सप्लाई चेन इनोभेसन के गाइज. सप्लाई चेन इज लाइक वान अफ द बेस्ट थिङ यु गाइज क्यान वर्क है. सो कुनै ट्रान्सपोर्टहरू छ, कुनै एउटा डिसेन्ट्रलाइज अर सेन्ट्रलाइज ट्रान्सपोर्ट सिस्टम म्यानेज गर्ने. सपोज इस्टबाट कुनै कुरा फुड एक्सपोर्ट एकचोटि सप्लाई भइसक्यो, कति बेलासम्म लाइक यो काठमाडौँको एरियामा पुग्न सक्छ, फ्रेस आउँछ कि आउँदैन, कुन ठाउँमा के हुन सक्छ. सो वी गाइज ह्याभ द अपर्च्युनिटी टु वर्क हियर एज वेल के गाइज. सो त्यसपछि हुन्छ रेस्टुरेन्टमा फुडहरू वेस्ट भएर आउँछ. सो त्यो वेस्टलाई कुनै हङ्ग्रीलाई फिड गर्न सकिन्छ कि अर गुडमा युज गर्न सकिन्छ कि. सो वी निड टु वर्क अन द सप्लाई चेन साइड एज वेल है. अर्को कुरा चाहिँ ऱ्याडिकल सब्स्टिट्युसन है. एक्चुली इट इज अल्सो भेरी एकदम राम्रो डोमेन छ गाइज. ऱ्याडिकल सब्स्टिट्युसनको कुरा गऱ्यो भने आर्टिफिसियल मिट भनेर थाहा होला होइन मोस्ट अफ यु. लाइक आर्टिफिसियल मिट भनेको कस्तो छ भनेपछि इट्स लाइक ल्याबमा अहिले चाहिँ अलमोस्ट रेडी भइसकेको छ है. सो इट्स लाइक अल्टरनेटिभ फर द मिट छ क्या. लाइक एनिमललाई कुनै मार्नु पर्दैन, यु डोन्ट निड टु किल द फिस. वी क्यान म्यानुफ्याक्चर मिट इन द सोसाइटी इन द ल्याब के एक्चुली के. सो त्यस्तो ऱ्याडिकल सब्स्टिट्युसनहरू लिएर आउनु पर्यो कि. अरू कुनै अल्टरनेटिभ्सहरूको वाइ वी निड टु किल इन्डेन्जर्ड एनिमल्स. किन जङ्गल डिस्ट्रोय गर्नु पर्यो, किन वेल्सहरूलाई मार्नु पर्यो, किन सागलाई किल गर्नु पर्यो. त्यसको अल्टरनेटिभ पनि त हुनसक्छ नि. सो वी निड टु वर्क अन द अल्टरनेटिभ गाइज है. अनि यो भनिसके इम्प्याक्टहरू. अर्को के छ वाइल्ड कार्ड है. सो इफ यु गाइज हुन्छ नि लाइक अरू पनि कुनै आइडिया छ, एउटा ब्रिलियन्ट आइडिया हुन्छ नि, लाइक यो प्रब्लम छ आई वान्ट टु सल्भ इन माई सोसाइटी होइन. सो यो एक्सेस त मलाई मन परेन, मिनिङ वर्क पनि मन परेन, इन्भाइरोमेन्ट आई डोन्ट लाइक, ऱ्याडिकल सब्स्टिट्युसनको पनि आइडिया होइन. सो इफ यु गाइज हेभ समथिङ आइडिया द्याट इज रिलेटेड टु फुड है, त्यो डोमेनमा पनि काम गर्न सकिन्छ. लाइक एउटा वाइल्ड कार्ड भनेर छ है. सो दिस थिङ्स है यु गाइज क्यान वर्क ओके. अनि त्यसपछि आई थिङ्क क्लियर छैन गाइज एनिथिङ हियर. यु गाइज क्लियर छैन भने आई विल क्लियर है. एनिथिङ गाइज अरू कुनै कुरा छ आई निड टु एक्सप्लेन. एक्चुली यो हजुर हजुर sorry, you can continue है. एक्चुली यो बेजरहरू छ यु गाइज क्यान वर्क अन दोज टपिक है त. अनि अर्को कुरा पनि भनिदिन्छु लाइक यु गाइज क्यान कनेक्ट दोज टपिक एज वेल. लाइक एक्सेसलाई सप्लाई चेनलाई जोड्न सकिन्छ, मिनिङफुल वर्क अर ऱ्याडिकल सब्स्टिट्युसनलाई जोड्न सकिन्छ, इन्भाइरोमेन्ट सेटअप अर लोकल सोर्सिङलाई जोड्न सकिन्छ. यु गाइज क्यान कनेक्ट दोज टपिक एज वेल है. अनि कुनै एउटा सिङ्गल टपिकमा बसेर पनि इनोभेसन गर्न सकिन्छ, मल्टिपल टपिकमा बसेर पनि इनोभेसन गर्न सकिन्छ. अनि यु गाइज क्यान कनेक्ट एभ्रिथिङ एज वेल है. बट आई विल नट रेकमेन्ड टु कनेक्ट एभ्रिथिङ बिकज त्यस्तो बिजनेस मोडल फेल हुन्छ मार्केटमा. सो एनिथिङ सुप्रिमा यु अबाउट टु से.